हेलो गाइस, स्वागत छ मेरो भिडियोमा। आज परवानीपुरमा भएको दुर्घटनामाथि म आज छलफल गर्न गइरहेको छु। आज मिति 2082 एकौँ महिना 9 गते भएको दुर्घटनाले हृदय नै हिलाएको छ। परवानीपुरमा भएको एक्सिडेन्टले एकजनाको मृत्यु र 3 जना घाइते। केटाको चाहिँ अन द स्पोट्स डेथ भयो। ट्र्याक्टरले हाने मोटरसाइकललाई र ट्र्याक्टरको पुरै पाटपुर्जा हुलिया नै चेन्ज भएको छ। ट्र्याक्टर चाहिँ सोझै सिधा हुन्छ, सोझै पल्टिहालेको हुन्छ। केटा चाहिँ 20 वर्षको छ र ऊ चाहिँ अन द स्पोट डेथ भयो। त्यो चाहिँ परवानीपुरको नै हो। एज चाहिँ 20 वर्षको छ। अब बाँकीको घटनामा त त्यो चाहिँ भयो। अब निष्कर्षमा के निस्किन्छ पछि अब पुलिसहरूले अब अनुसन्धान गर्छन्, अब के छलफल गर्छन्, अब कसकोमा दोष छ त्यसलाई सजाय पाउँछ र र जसको गल्ती छ त्यसलाई सजाय पाउँछ र जसको अब छोराको अब मृत्यु भयो त्यसलाई अलिकति सहयोग गर्नेछ। तर सरकारले जति पनि अब त्यसलाई सहयोग गरे पनि केही छैन त्यसमा। सहयोग गरेर के फाइदा जब त्यसको छोरा नै मृत्यु भयो त? हँ? त लास्टमा यही भन्न चाहन्छु कि अब रोडमा अलि राम्रोसँग गाडी चलाउने र धीराधारीमा र ट्राफिक रुल्सको पालना गर्ने। अब जे भयो भयो। अब त्यसैले अब ओभर स्पिड नगाडी चलाउने। अब जे भयो त्यो त भयो। अबदेखि गल्ती नगर्ने यसो चाहिँ